आजबाट युनिट नम्बर 7 सुरु हुन्छ। मिड टर्मले युनिट नम्बर 6 मा आउँछ। थ्योरिटिकल लङ आन्सरमा चाहिँ जुन त्यो डाइरेक्ट क्वेसन भन्दा पनि तिमीहरूको के भन्छ चिठी लेख्ने अथवा त्यो एआइडिए फर्मेट भयो होइन, अनि त्यसपछि आएर ब्याड न्युज लेटरहरू भयो, त्यो खालकोहरू चाहिँ आउन सक्छ है। सम्भावना त्यस्तोको धेरै छ। अब बाँकी प्रिपेयर राम्ररी गर्ने, पास्ट क्वेसन पेपर्सहरू तिमीहरूसित मिल्छ, एक्सेस छ हुन त अब लाइब्रेरीमा छ, तर अब तिमीहरू पनि यहाँ आएर लाइब्रेरीमा एक्सेस गर्न मिल्छ मिल्दैन यतिखेर होइन। हेर, स्लाइड्सहरू राम्ररी पढ, कन्सेप्ट राम्ररी बुझ। अब आज 7th युनिट म सिकाइदिन्छु। भोलिको लागि क्लास नराखौँ होला, किनभने जम्मा 2टा युनिट मात्र बाँकी हुन्छ। सो भोलिको लागि म क्लास क्यान्सल गरिदिन्छु है। जो अरूले अब म्याम तिमीहरूलाई अब भोलिको सेकेन्ड क्लासदेखि मात्र हुन्छ, किनभने एकदम रसमा गइरहेछ यो। अब जम्मा 2टा युनिट मात्र बाँकी हुन्छ यसपछि है। 7th युनिट, इफ इन केस वी डु नट कम्प्लिट 7th युनिट आज, वी विल ह्याभ टु त्यसपछि चाहिँ वी विल ह्याभ टु कन्टिन्यू विथ द 7th युनिट टुमोरो। आजसम्म आज सक्यो भने सकिहाल्यो। ओके, सर हुन्छ कि अनलाइन हुन्छ सर? फिजिकलै हुने कुरा छ, किनभने अब गभर्मेन्टले नोटिस दिँदाखेरि प्री सेड्युल टेस्टहरू सबै फिजिकल्ली लिनु वैशाख अन्तिमसम्ममा भन्ने हिसाबको कुरा गरेको छ। बट देन इट इज फर द म्यानेजमेन्ट टु डिसाइड, टेकिङ इन्टु कन्सिडरेसन अब द ग्रोइङ रेट्स अफ कोरोना होइन। अब एकदम अब कोरोनाको केसेसहरू, कोभिडको केसेसहरू बढिरहेको हुँदाखेरि के गर्छ वी डु नट नो। तर अहिलेको लागि चाहिँ किप इट एट द ब्याक अफ हेड्स है, दिमागमा चाहिँ के राखिराख्यो भने फिजिकलै हुन्छ भन्ने हिसाबले तयारी गर्नु। हुन्छ इनकेस सर। भएन वेल एन्ड फाइन, ठिकै छ। तर सोच चाहिँ एउटा तिमीले बनाउँदाखेरि बनाएर राख। ओके सर। ल म स्क्रिन सेयर गरिदिन्छु। आयो? आयो सर। ओके, यो एकदमै सर्ट स्विट क्रिस्प युनिट हो है। कम्युनिकेसनमा हामीले जेनरली एउटा जेनेरिक हिसाबमा कम्युनिकेसन भनेर कुरा गर्दाखेरि चाहिँ कपाल अफ थिङ्स रिगार्डिङ कम्युनिकेसन होइन, जुन हामीले अब डिफ्रेन्ट टाइप्स अफ कम्युनिकेसनमा हामीले गऱ्यौँ। हामीले चाहिँ लिसनिङको कुरा गऱ्यौँ, हामीले भनौँ न जेनरल कम्युनिकेसन के हो, लिसनिङ के हो, हियरिङ के हो, लिसनिङ र हियरिङको डिफ्रेन्सेसहरू के हो, यो सबै कुराहरू हामीले गऱ्यौँ होइन। तर अब कम्युनिकेसन one point in time, we also need to understand that what we see and what we learn through seeing, that also is a part of communication. जुन हामी भिजुअल कम्युनिकेसन भन्छौँ होइन, हामीले देखेर हेरेर कुनै कुरा भिजुअलाइज गरेर त्यो भिजुअलाइज गरेको चिजको बारेमा हामीले इन्फर्मेसन गेन गरेर कम्युनिकेट गर्ने काम। जस्तो भिजुअल कम्युनिकेसन भन्दाखेरि मुभी रिलिज भयो, मुभी रिलिजको पोस्टर भयो, त्यो पोस्टर इज अ काइन्ड अफ अ भिजुअल कम्युनिकेसन। जस्तो आर्ट ग्यालरिजहरू हुन्छ, अब दे हेभ डिफ्रेन्ट काइन्ड अफ सेप्स, डिफ्रेन्ट काइन्ड अफ कलर्स आर्टमा होइन। अब जस्तो भनौँ न एउटा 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 जुन आर्ट गरेको छ एउटा पेन्टिङलाई कतिजनाले कतिवटा हिसाबले पोर्ट्रे गरिरहेको हुन्छ त्यो कुरा। भिजुअल कम्युनिकेसन भनेको कम्युनिकेटिङ थ्रु सिइङ, कम्युनिकेटिङ थ्रु आइज, कम्युनिकेटिङ थ्रु वाचिङ। एउटा इक्जाम्पल दिन्छु, एउटा पुलचोकमा युएन अफिसको छेउमा त्यहाँ एउटा आर्ट ग्यालरी थियो। आई डु नट नो इफ इट्स स्टिल देयर। त्यहाँ एउटा आर्ट ग्यालरी थियो। त्यो आर्ट ग्यालरीमा चाहिँ विकेन्ड्सहरूमा प्राय, विकेन्ड्स भन्दा पनि स्याटरडे र सन्डे 2 दिन, विकेन्ड्सहरूमा चाहिँ त्यहाँ सधैँभरि त्यो भइरहेको हुन्थ्यो कि आर्टको ऊहरू सोकेस गरिरहेको हुन्थ्यो। अनि पिपल इज टु कम, एउटा मधुरो त्यो हिन्दी फिल्मको अथवा इङ्ग्लिस फिल्ममा देखाए जस्तै
मधुरो म्युजिक बजाइदिएर हुन्थ्यो होइन, एकदम सिरियलमा सफ्टली एउटा खालि गाना होइन म्युजिक मात्र बजिरहेको हुन्थ्यो। अनि देयर इज पिन ड्रप साइलेन्स, पिपल आर वर्किङ अराउन्ड क्वाइटली वाचिङ अब्जर्भिङ, अनि हुन्छ नि एकअर्काको बिचमा डिस्कस गरिरहेछ बिस्तारै सफ्टली, त्यो भइरहेछ। म त्यस्तो चिजमा कहिले इन्ट्रेस्ट पनि थिएन। एक दिन साथीले जबरजस्ती लिएर गयो, लिएर गएँ होइन। अनि त्यसपछि एउटा पेन्टिङको अगाडि उभिएर हेरिरहेको थिएँ म, घरि घोडा जस्तो देखिन्छ, घरि बाघ एन्ड देन त्यहाँबाट गएँ म। अनि त्यसपछि एउटा प्लेन क्यानभसमा त्यो ब्ल्याक र एक दुईवटा त्यो कलरको डटहरूलाई चाहिँ भनौँ न त्यो चक्रव्यूह जस्तो बनाएको थिएँ। अनि हेरेँ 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 म, ए यस्तो वाइयात भनेर जान लाग्यो। साथीले सुनेछ, अनि बोलायो, तान्यो मलाई, बसायो, त्यहाँ हेरायो। अनि के हो त त्यो भनेर सोध्यो। दिस इज अ पेन्टिङ, आई डु नट अन्डरस्ट्यान्ड इट, आई एम नट इन्ट्रेस्टेड पनि, दिस इज जस्ट वेस्ट अफ माई टाइम। म 250 रुपियाँ तिरेर यो हेर्न आउनुभन्दा 250मा अझ 50 रुपियाँ तिरेर म फिल्म हेर्न जान्थेँ भनेर भने। होइन तैँले यो बुझेको छैनस्, यो लाइफ हो भनेर भनेको उसले। आई डोन्ट नो उसले के देख्यो त्यो चिजमा, उसले लाइफ कन्सिडर गर्यो भन्दाखेरि भिजुअल कम्युनिकेसन भनेको चाहिँ जस्तो अब तिम्रो सरी तिम्रो वेन वी टक अबाउट भन न यतातिर के अरे लिसनिङ, हियरिङ अथवा अरू फर्म्स अफ कम्युनिकेसनमा दे कुड बी अ ग्राउन्ड रुल है। तर भिजुअल कम्युनिकेसनमा इट इज अप टु यु टु अन्डरस्ट्यान्ड, तिमीले कसरी बुझ्छौ, त्यो पोर्ट्रे गर्नेले कसरी पोर्ट्रे गरेको छ, तिमीले कसरी बुझ्छौ, यो दुईवटा कुरामा चाहिँ यसमा डिपेन्डेन्ट हुन्छ। अब हेर, वाट इज भिजुअल कम्युनिकेसन? Any image that is used to communicate an idea, whether it's a sign, poster, drawing, photograph, in the field of visual communication. TV ad देखि लिएर साइन्स, रोडमा तिमी जान्छौ भनौँ न अगाडि सार्प टर्न छ भनेर साइन हुन्छ, त्यो पनि भिजुअल कम्युनिकेसन। किन? उसले तिमीलाई इन्फर्मेसन दिइरहेछ कि देयर इज अ सार्प टर्न अहेड, बी वेयर होइन। ड्रइङ, पोस्टर, फोटोग्राफ्स, टेलिभिजन एड्स, यो सबै चाहिँ डिफ्रेन्ट फर्म्स अफ visual communication. If you have a creative flair for visual media, you may be interested in visual communication. Yes. जस्तो अब भिजुअल कम्युनिकेसन भन्ने बित्तिकै सिनेमा मेकिङ भयो होइन, क्युएफएक्स के अरे सरी भिएफएक्स भन्छ भिजुअल त्यो एक्स्ट्रा इफेक्ट्सहरू दिने काम होइन। नेपालीहरूको राम्रो छ भनौँ न, नेपालीहरूको चाहिँ एउटा कुरा कस्तो भन्दाखेरि कम्प्युटिङ अथवा कम्प्युटर प्रोग्रामिङमा नेपालीहरूलाई पनि राम्रै मानिन्छ आज। र यो यो जुन चाहिँ भिएफएक्सहरू छ, ओके, जस्ट फर एन एक्जाम्पल, आई हेभ अ फ्रेन्ड हु इज हेडिङ अ भिएफएक्स टिम इन रेड चिलिज एन्टरटेनमेन्ट। रेड चिलिज एन्टरटेनमेन्ट भनेको इन्डियाको एउटा प्रोडक्सन हाउस होइन, प्रोडक्सन हाउस हो, दे मेक मुभिज होइन। जिरो भन्ने मुभी उनीहरूले बनाएको, त्यो जिरो भन्ने मुभी बनाउँदाखेरि हि वाज दि असिस्टेन्ट भिएफएक्स एडिटर, भिएफएक्स एडिटर जुन थियो उसको असिस्टेन्ट भएर काम गर्दा हि हेज अ भिएफएक्स टिम अफ हिज ओन इन द्याट प्रोडक्सन हाउस। अब उसलाई बम्बे गएर के गर्ने भन्ने भयो, अनि उसले अब कम्प्युटर साइन्समा इन्ट्रेस्टेड थियो, उसले गर्यो होइन। एक्स्ट्रा इफेक्ट्स, भिजुअल इफेक्ट्सको क्लासेसहरू लियो, 1 वर्ष जति त्यतिकै गर्यो। गर्दै जाँदाखेरि एउटा डकुमेन्ट्री मेकिङ प्रोसेस, एउटा त्यही भिएफएक्स सम्बन्धी यिनीहरूको कम्पिटिसन थियो। त्यो कम्पिटिसनमा उसले जितिसकेपछि अनि देन हि गट इन्टु रेड चिलिज इन्टरटेनमेन्ट। अब फोटोग्राफीमा पनि टप फोटोग्राफर्सहरू नेपालको नेपालीहरू अहिले त्यो भएको हुँदाखेरि भिजुअल कम्युनिकेसन भन्दाखेरि यु इफ यु वान्ट यु क्यान मेक इट स्टिल करियर बेस्ड हिसाबले जान सकिन्छ। At its core, visual communication effectively uses images to persuade, entertain, inform, and enlighten an observing audience of products, ideas, and messages. Graphic designers, advertising designers, art directors, and visual artists all utilize various forms of visual media to communicate their ideas to the desired audiences. Modern visual communicators types of visual technology to create artistic images that communicate with the public.
बेसिक कुरा। अब मान्छेलाई अट्र्याक्सन कसरी गराउने त भन्दाखेरि भिजुअल कम्युनिकेसन भयो, मुभिजहरू भयो, ट्रेलर्सहरू भयो। पहिला सुरु हामी ट्रेलर हुन्थ्यो होइन, ट्रेलर भन्दा अब आएर टिजर भयो, ट्रेलर भन्दा सानो। जस्ट इन अर्डर टु हुन्छ नि टु क्लिक द्याट क्युरियोसिटी इन दि अडियन्स है, भिजुअल कम्युनिकेसनको काम त्यो। Visual communication is the communication of ideas through visual display of information. बेसिक के हो त भन्दाखेरि आइडिया कम्युनिकेट गर्ने कसरी, डिस्प्ले इन्फर्मेसन डिस्प्ले गर्ने। जस्तो मुभी रिलिज भयो, यो मुभी कहिले मुभीको पोस्टर छ होइन, पोस्टरले के भन्छ त प्रोडक्सन कसले गरेको, डाइरेक्टरको, एक्टर्सहरूको देखिन्छ त्यहाँ। त्यसपछि आएर भन न रिलिज डेट कहिले हो मेन त होइन। त्यो कुराहरू के भन्दाखेरि एउटा मुभीको बारेमा इन्फर्मेसन डिस्प्ले गरेर, पोस्टरमा इन्फर्मेसन डिस्प्ले गरेर कम्युनिकेट गरिरहेको हुन्छ। Primarily associated with two-dimensional images, it includes art, science, photography, typography, drawing fundamentals, color, and electronic resources. Recent research in the field has focused on web design and graphically oriented usability. It is part of what a graphic designer does to communicate visually with the audience. Yes. मैले अघि VFX को कुरा गरिहालेँ। VFX भनेको ग्राफिक डिजाइनर्सहरू बेसिकली गरेको भिजुअल एक्स्ट्रा भिजुअल इफेक्ट्सहरू राख्ने एउटा रियलिस्टिक फर्ममा, सो द्याट हुन्छ नि इट कोइन्साइड्स विथ द स्टोरी अफ द मुभी हैन। अब अरू ग्राफिक डिजाइनरले के गर्छ, जस्तो जर्सी, अब फुटबल, क्रिकेट, डिफ्रेन्ट स्पोर्ट्समा जर्सीहरू बनाउने काम गर्छ होइन। त्यसपछि आएर एडभर्टाइज बनाउँदाखेरि भन न, अब एडभर्टाइजिङहरू अर्ली 1990sतिर फ्रेन्च र स्पेनिस एड्स युज टु बी द बेस्ट। तर 1998, 1999, 2000देखि चाहिँ इन्डियन एड हेज टेकन ओभर द एडभर्टिजमेन्ट इन्डस्ट्री। अब आज ग्लोबल एड्सहरू हेर्ने हो भने विदेशीहरू भन्छ होइन, विदेशमै बस्ने नेपालीहरू, विदेशमै बस्ने इन्डियनहरू भन्छ बाहिरको एड इज सो डम, सो स्ट्रेट फरवर्ड। तर इन्डियन एडमा देयर सो मच अफ लजिक। पछि 2 मिनट 3 मिनट पछि बुझिन्छ ए यसले यो भन्न खोजेको है। देयर सो मच अफ फन, देयर सो मच अफ एन्टरटेनमेन्ट। त्यो फन, एन्टरटेनमेन्ट, लजिक अथवा किलिङ द लजिक होइन, त्यो सबै कुराको मिश्रण, त्यो सबै कुराको कम्बिनेसनको थ्रुबाट चाहिँ एउटा इन्फर्मेसन पोर्ट्रे गर्ने काम गरिन्छ होइन। दिस इज हाउ इट फङ्सन्स, दिस इज हाउ भिजुअल कम्युनिकेसन फङ्सन। ओके, जेनेरिक आइडियामा भिजुअल कम्युनिकेसन भन्नाले अब अहिलेसम्म तिमीहरूले के बुझ्यौ? सर हेरेर बुझ्ने, हेरेर बुझ्ने कस्तो हिसाबमा हेरेर बुझ्ने? के भन्ने सर, एकछिन है सर। हेरेर बुझ्ने, ओके। एक्जाम्पल्स त्यो एसएलसी पछि ब्रिज कोर्सको प्याम्पलेटहरू बाँड्छ नि सर, त्यो प्याम्पलेट चाहिँ भिजुअल। यस हो, ब्रिज कोर्सको प्याम्पलेट्सहरू एक्ज्याक्टली। अरू टिभी एडभर्टिजमेन्टहरू हुन सक्यो होइन, होर्डिङ बोर्ड्सहरू हुन सक्यो। हजुर, मुभीको ट्रेलरहरू सर, मुभीको ट्रेलरहरू पनि हुन्छ। मुभी एडभर्टिजमेन्ट, ग्राफिक डिजाइनिङ, न्युजपेपरमा तिमी लिटरली समाचारै पढ्छौ होइन, म्यागजिन्सहरू भयो। यस, दिज आर अल डिफरेन्ट फर्म्स अफ भिजुअल कम्युनिकेसन। The use of visual communication continues to grow, so much so that 84% of all marketing communication is predicted to be visual by 2018. 2018 जुन मार्केटिङ कम्युनिकेसन गरिरहेको हुन्छ भिजुअलै हुन्छ। किनभने आजको दिनमा तिमी हेर न, न्युजपेपरमा हेर है त, न्युजपेपरमा एउटा नयाँ प्रडक्ट, एउटा नयाँ कार अथवा एउटा नयाँ 4 व्हिलर लन्च हुन लागेको छ नेपाली मार्केट। वी आर अनअवेयर अबाउट इट। न्युजपेपरले के गर्छ,
पहिला सुरु त्यो सबै छोपिदिन्छ, डे 1 पुरै छोपिदिन्छ, डे 2 साइडबाट अलिकति अगाडिबाट अलिकति देखाइदिन्छ, डे 3 डे 4 डे 5 गर्दै डे 7 मा गएर चाहिँ all of this is exposed अथवा all of the entire four-wheeler is exposed just in order to हुन्छ नि stay in sync with that four-wheeler. मान्छेले त्यो न्युजपेपरहरु किन्छ because they do not want to kill their curiosity. सुरुमा पहिला त्यो हुन्थ्यो, बजाजको बाइक आउँदाखेरि पल्सर भनेर जब सुरुमा नेपालमा आयो वे ब्याक कति 2002 2001 त्यही टाइमतिर म एसएलसी दिँदै थिएँ त्यति। सो त्यतिखेर हुन्छ नि अब हामी 15-16 वर्षको भर्खर एसएलसी दिन लागेको, अब एलिजिबल हो, अब बाइकको लागि पनि एलिजिबल हुने बेला हुन लाग्यो। अनि त्यसपछि पल्सर भन्ने नयाँ जन्तु आयो एन्ड देन वी वर सो क्युरियस हुन्छ नि के हो कसो हो कस्तो हो के हो, बिकज इन्टरनेट वाज नट देयर हैन। एडभर्टाइजमेन्टहरु पनि पछि आएको, पहिला चाहिँ पेपरमा एडहरु आउन थालिसकेपछि टिभीमा एडभर्टाइजमेन्टहरु आउन थाले हैन। अनि त्यो भएको हुँदाखेरि communicating to you without killing the curiosity, because I don't want to kill my curiosity. अब एक हिसाबले उले कम्युनिकेट पनि गरिरहेछ one hand, अनि on the other hand उले बिजनेस पनि भइरहेछ न्युजपेपरले, it's going into the masses, it's covering a good ground हैन। त्यो भएको हुँदाखेरि चाहिँ visual communication 84% by probably 90% plus चाहिँ भइसक्यो। There are a number of reasons why the use of visual aids, whether that be images, animated GIFs or videos, continues to increase. The upstick isn't exclusive to a particular medium either. This is happening everywhere: newspaper, websites, social medias, instruction manuals, and email. जेमा पनि भइरहेछ। जस्तो अब इन्स्ट्रक्सन म्यानुअल भनौँ न, इन्स्ट्रक्सन म्यानुअलमा भिजुअल कम्युनिकेसन कसरी हुन्छ? किनभने चाइनाले एउटा प्रोडक्ट बनायो, चाइनाले इट डिड नट थिंक नेसेसरी दैट त्यो प्रोडक्टलाई चाहिँ म्यानुअलमा इंग्लिशमा सबै कुरा ट्रान्सलेट गरेर लेखिराख्नु पर्छ भनेर उले त्यो कम्पनीले नेसेसरी सोचेन। तर उले एउटा स्मार्ट काम के गर्दियो भन्दाखेरि भिजुअली देखाइदियो। टेलिभिजन हो भने टेलिभिजनलाई माउन्ट कसरी गर्ने त वलमा हैन, अथवा टेलिभिजनलाई कसरी फंक्सन गर्ने, उसको के फंक्सनालिटिज सबै डायग्राम बनाएर देखाइदियो। Because this Chinese TV is being sold in Nepal, majority Nepali Chinese बुझ्दैन, तर म्यानुअल हेरेर बुझ्ने हो भने because of the diagrams, going through the diagrams हुन्छ नि, सिरियली डायग्राम हेरेर थाहा हुन्छ। अब एउटा कुरा कस्तो हुन्छ, हामी we are used to नेपालमा we are used to doing everything हुन्छ नि। अब जस्तो इलेक्ट्रिशियन चाहियो, प्लम्बिङ चाहियो, अनलाइन बोलाउन मिल्यो, सबै कुरा गर्न मिल्यो। अब टेलिभिजन ल्याउँदाखेरि असेम्बल गर्नु पर्यो, त्यो सबै कुराहरू चाहिँ हामीले अब टेलिभिजन ल्याएको थियो, मैले टेबल टप राखिरहेको थिएँ, मलाई वाल माउन्ट गर्नु पर्यो। वाल माउन्ट गर्ने बित्तिकै मैले मसित भनौँ न स्यामसङको अथवा सोनीको अथवा एलजीको टिभी छ भने सम्बन्धित सोरुममा म फोन जहाँबाट ल्याएको त्यही सोरुममा म फोन गरेर यसो यसो गर्नु पर्यो, मान्छे पठाइदिनु भन्दा उसले 500-1000 रुपियाँ एक्स्ट्रा दियो, उसले वाल माउन्ट गरिदिन्छ। युरोप, अमेरिका, अस्ट्रेलिया, स्पेशली दिस थ्री रिजन्स जहाँ चाहिँ नेपालीहरू बाहुल्य छ हैन, त्यहाँ चाहिँ के हुन्छ भने यु नीड टु डु इट अन योर ओन। देयर आर प्लम्बर्स, देयर आर इलेक्ट्रिशियन्स, तर इट्स भेरी एक्सपेन्सिभ। प्लम्बिङ इज 2018 तिरको कुरा हो हैन, 2015 तिरको कुरा हो। 2013 देखि 2015-16 सम्म प्लम्बिङ वाज वान अफ द मोस्ट पैसा कमाउने जब इन द युनाइटेड किङडम। इंग्लैंड, स्कटलैंड, वेल्स, आयरलैंड, यो चारवटा ठाउँमा चाहिँ प्लम्बिङ सबभन्दा धेरै पैसा कमाउने जब थियो हैन। त्यो भएको हुँदाखेरि वाइ वेस्ट सो मच अफ मनी भनेर उनीहरू चाहिँ म्यानुअलहरू हुन्छ, इन्स्ट्रक्सन म्यानुअलको थ्रुबाट हेर्छन्। अन्तखेरि अमेरिकामा सुरुमा 2002, 2004-05 तिर एसएलसी सिधेपछि 11-12 सिद्धाएर ब्याचलर्स गर्न जाँदाखेरि 5-6 तिर
2004 मा 2005 2006 तिर चाहिँ मेरो साथीहरू जान्थ्यो अमेरिका गयो होइन अब ब्याचलर्स गर्न गयो ब्याचलर्स गर्न जाँदाखेरि दे वाज सो मच इन्टु मनी सेभिङ तर हुन्छ नि कपाल सपाल पनि नकाट्ने किनभने बाबु वाज भेरी एक्सपेन्सिभ के गर्ने त मसिन किन्ने म्यानुअल पढ्ने कुन ब्लेडले के हो हेर्ने अनि आफैले गर्ने हेयर डिजाइन आफ्नो आफैले गर्ने सो इन्स्ट्रक्सन म्यानुअल्सहरू पनि एउटा फर्म अफ भिजुअल कम्युनिकेसन पढ्न आउँछ टु गिभ यु एन आइडिया चेक आउट दी स्ट्याट्स अबाउट भिजुअल कम्युनिकेसन when it comes to social media a study by Adobe found that Facebook posts that include images produce 600 रेगुलर टेक्स्ट हुनुमा र फोटो हुनुमा इन्भल्भमेन्ट फोटोमा 650 टाइम्स हायर छ रे Popular GIF creation site Giphy recently announced that they are delivering 1 billion GIFs a day. And that this time spent per day watching video and GIFs a day matro. And that this trend is about to increase. This पछि छैन त्यहाँ म तिमीलाई स्लाइड्स पठाइदिँदाखेरि फाइनल गरेर पठाइदिन्छु 1 billion GIFs a day and that this trend is certainly increasing भन्ने कुरा हो है time spent by adults in the US grew by more than 5% from an average of 39 seconds per day in 2011 to an average of 1 minute 55 seconds in 2015 and usage is still trending upward 2015 मा 1 minute 55 थियो अब आज 6 वर्षपछि सायद it's almost 2.5-3 minutes per day at least averagely. So why the increase in visual communication? Bandakiri, content creators are figuring out that visual communication is a much more impactful way to get your point across. तिमी भाषण दिनु यता उता गर्नु भन्दा तिमीले एउटा भिडियो बनाउने भिडियो बनाइसकेपछि आजको दिनमा हुन्छ नि आजको दिनमा आफ्नो युट्युब पेज बनायो इट्स सो अमेजिङ के बच्चाहरू अब छ कति 8-9 वर्षको छ मेरो भान्जी एन्ड देन लास्ट इयर उसको बर्थडेमा आई आस्क्ड हर एन्ड देन शी सेज शी वान्ट्स टु ग्रो अप एज अ भ्लगर शी वान्ट्स टु बिकम अ भ्लगर लाइफस्टाइल त्यो हिसाबको चाहिँ भ्लग गर्ने रे उसले अनि उसलाई चाहिँ त्यो क्यामेरा चाहिँ के भन्छ रे त्यो भ्लग गर्ने क्यामेराको नाम GoPro. She wanted a GoPro in her birthday, in her ninth or the 10th birthday. 9 वर्षको बच्चाले GoPro भनेर थाहा हामी 9 वर्षमा हामी बिन्दास थियौँ गुच्चा त खेल्दैन थियो गुच्चै हो होस्टेलमा हुन्थ्यो के गुच्चा खेल्न दिँदैन पढ्नु पर्थ्यो शिक्षामा पर्ने क्यामेरा So this is how it has been changing. This is how visual communication has been developing. पहिला एडभर्टिजमेन्ट हुन्थ्यो ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो हैन एउटा बुस्टर हुन्थ्यो इन्डियन टिभी मात्र आउँथ्यो नेपाल टिभी आउँथ्यो अनि इन्डियन टिभी आउँथ्यो इन्डियन टिभीलाई एन्टिनामा बुस्टर जोड्नु पर्ने हुन्थ्यो बुस्टर इज इन अर्डर टु बुस्ट द वेव्स द्याट इज कमिङ वेभ लेन्थ बुस्ट गराउनु अनि त्यसपछि एन्टिना घुमाउनु पर्थ्यो अनि तलबाट आयो भन्थ्यो माथिबाट सोध्यो आयो भनेर तलबाट आयो भन्यो अनि अलिकति मिलाउँदा गयो भनिदिन्थ्यो त्यसरी इट स्टार्टेड त्यसपछि अब स्याङ्ग्रिला च्यानल भनेर आयो अलिकति हाफ आर्कवाला हुन्छ त्यो के भन्छ हाफ आर्कवाला एन्टिना हुन्थ्यो त्यसपछि डिस आयो ठुलो छातावाला अनि त्यहाँबाट स्पेस टाइम नेटवर्क आयो अनि त्यहाँबाट जलखेल टेलिभिजन आयो जलखेल केबल नेटवर्क आयो ललितपुरमा अब हेर्दा अब डिफ्रेन्ट केबल्सहरू आयो त्यसपछि डिटिएच लिएर आयो होम टिभी थियो एउटा डिस टिभी थियो एउटा डिस टिभीको ब्रान्ड एम्बेसडर हरिवंश र मदन कृष्ण होम टिभीको एम्बेसडर मनिषा कोइराला दुईजनाले इन्डिपेन्डेन्टली फङ्सन गर्न सकेन एन्ड देन दे रियलाइज द बेस्ट अप्सन वाज
लेट्स मर्ज भनेर डिस होम भनेर बनायो। तिनैजनालाई ब्रान्ड एम्बेसडर बनाएको, जो ब्रान्ड एम्बेसडर थियो त्यही ब्रान्ड एम्बेसडर एज इट इज दे स्टेट। र कर्पोरेट कनेक्सन भनेर थियो पहिला डिस होमले चाहिँ कर्पोरेट कनेक्सन भनेर जो कर्पोरेटहरू थियो उनीहरूको घर घरमा थियो। मेरो मामा वाज वर्किङ एट अ कर्पोरेट हाउस देन, अनि उसकोमा चाहिँ ही कुड एन्ड नी होइन। एन्ड देन मेरो घरमा आयो। वी वर वान अफ द फर्स्ट प्रिभिलेज टु युज डिस होम्स, वान अफ द फर्स्ट प्रिभिलेज टु युज द्याट युज द्याट डिस होम भन्ने कुरा। अनि अब डिस होम आयो, टिभी हेर्न थाल्यो, इन्टरनेट आयो, इन्टरनेट पनि हुँदै गयो। सो ओभर द इयर्स भिजुअल कम्युनिकेसन हेज चेन्ज, द प्याटर्न हेज चेन्ज, द प्याटर्न हेज डेफिनेटली चेन्ज होइन। The major important reasons why visual communication is crucial in order to effectively deliver a meaningful message. One, it saves time by relaying message faster. Two, ensures that a clear, unified message is delivered. Three, helps to provide a shared, consistent experience. Four, is better, visual communication results in better retention of information. बेटर रिटेन्सन अफ इन्फर्मेसन भनेको त जस्तो तिम्रो जिमेलमा आयो होइन, फोटोहरू छ तिमीसित, तिमीले कुनै इन्फर्मेसन रिटेन गर्नु पर्यो होइन। त्यो इन्फर्मेसन रिटेन गर्नु पर्यो भने तिमीले भन न एउटा होर्डिङ बोर्डमा तिमीले चाहिँ एउटा उसको कन्सल्टेन्सी को एउटा होर्डिङ बोर्ड थियो, त्यो होर्डिङ बोर्ड तिमीले खिचेर राखेको थियो। अब यु डु नट रिकल द नेम, यु डु नट नो द नम्बर, तर यु निड टु गो देयर होइन। त्यो हुँदाखेरि त्यो तिमीले इन्फर्मेसन रिटेन मोबाइलबाट यसो स्क्रल गरेर त्यो फोटो हेरेर तिमीले सजिलैसँग इन्फर्मेसन रिटेन गर्न सक्छौ। टाइप्स अफ भिजुअल कम्युनिकेसन uses artistic license to communicate thoughts and ideas through sight. People skilled in visual communications commonly work in advertising, web design, journalism, and publishing, and in many cases in their own studios teach the craft. They use simple and advanced techniques to get their messages across, everything from pencils to computers. A basic ठुलो आर्ट हुँदाखेरि पहिला सुरु कार्टुन बनाउँदाखेरि पहिला पेन्सिलले बनाइन्थ्यो होइन, पेन्सिलले डिफ्रेन्ट पेजमा बनाइन्थ्यो, अनि हरेक पेजलाई चाहिँ सर एकैचोटि फ्लिप गर्दाखेरि एउटा त्यसरी चाहिँ कार्टुन्सहरू बन्थ्यो। अब आजको दिनमा एभ्रिथिङ इज कम्प्युटराइज, राइट फ्रम पेन्सिल टु कम्प्युटर्स। You have a career there in visual communication. Where graphic designers plan and create marketing materials that communicate visually. They work in a variety of settings, including public publishing companies, advertising firms, and corporations, where they assist with advertising campaigns and business promotion. Graphic designers also help develop brochure, press packets, and fundraising programs. Some choose to work alone and freelance for clients. Many graphic designers earn college degrees and stay current on the latest software programs. Artistic work, so just go through this. Art, photography, multimedia. यति छ। त्यसपछि आज युनिट सिद्धिन्छ, तिमीहरूलाई प्रिपेरेसन गर होइन। भोलिदेखि 1-2 दिन चाहिँ ब्रेकै लिउँ, किनभने लेट्स नट रस है। भोलि फिजिकल क्लासेस भयो भने आवाजै हरायो सर हजुर। ओए भोलिदेखि फिजिकल क्लास हो, अरू त्यही भने जस्तो लाग्छ होइन, इन केस फिजिकल क्लास भयो भने झन् चाँडो हुन्छ कोर्स भनेर ब्रेक लिनु भने खै सरको आदि नै गयो। आज सक्यो भने भोलि क्लास हुँदैन कि हाम्रो यो। नेट गयो जस्तो छ। नेट गयो जस्तो छ। अनि ओइ सबैजना सुन त ओइ, यो च्याटदेखि लिएर
यो क्लास जति सबै रेकर्ड हुन्छ है केटा त्यही भएर अलि अस्ति केटाहरू पुरै यहीँ बसेर प्लान बनाइरहेको रहेछन् बाहिर घुम्न जाने अनि त्यही भएर भने कि मैले सबै रेकर्ड भइरहेको हुन्छ क्या अनि त्यो ल त्यसले हेर्छ ल म्यान रमाइलो हुने भयो अब क्लासको भिडियो मात्र रेकर्ड पनि होइन च्याट पनि रेकर्ड भइरहेको हुन्छ ल अन्सु गयो यार हामी अहिलेकोहरू हामीलाई तर spy हानेर तर त्यो कहाँ त्यो त्यस्तो हेर्ने फुर्सदै हुँदैन होला नि यार थिङ्क पोजिटिभ त्यो त 2 घन्टा त बस्यो होला हुन्छ बसेन होइन आधी जति भालो भएन नि ओए अब administration यादै नबोलौँ त्यो अब फेरि त्यो गल्ती नगर के गर्ने हो है एकछिन कुर्ने ओइ रहेछ। रोशन ओइ ओइ रोशन ओइ ओइ रोशन भन न तिमीलाई ठिक भयो उठ्नै सकेन यार त्यो ल्याङ ल भयो यार यो चेक के गर्नु गयो गर्यो त्यस्तो मोहित रोशनलाई के गर्यो त्यस्तो यो एमसी सिलेबस भनिदिउ न कुन युनिट हो युनिट 6 सम्म हो अरे युनिट 3 को चाहिँ स्लाइड सरले पठाइसकेको छ हैन अनि युनिट 3 आउँदैन होला अनि बाँकी 1 देखि 6 सम्म आउँछ होला ए ल ल पर्खै म यो स्लाइड्स हेर्छु म सरले पठाएको स्लाइड्स त्यही छ युनिट 6 युनिट 5 आउँछ अनि दिवस के छ यार 1 र 2 आउँछ 3 आउँछ रियलमै हुन्छ एक्जाम 1 2 5 6 के 4 5 ओइ एग्री रियलमा हुन्छ र एक्जाम हुँदैन होला यस्तो टिचरहरुले कहाँ ओइ अनलाइन त्यस्तो भयो हुन्छ? सजिलो त सजिलो तर होइन त्यस्तो गर्नु भएन हौ सजिलो भएर भन्दा झन् डिस्टेन्सिङ हुन्छ होला नि त ओइ तिमी एग्री कम्प्लेन गर न हामी आउन सक्दैनौँ एकदमै दिदो भनेर म त आउनु सक्छु कोरोना केस बढेको छ हैन ओ साँच्ची हो तर यस्तो बेला गर्नुहुन्न के सजिलो नि हुन्छ कि हामीलाई हेर न मा कहिले हो र एक्जाम केटा हो अब पर्सि चाहिँ मेटुमा हो नि ल मुला यार उही क्लास त आइसक्यो आज यार। बल्ल बल्ल आएको मेटुमा एक्जाम तिर आगे ल त्यही भने एग्री फिजिकल भयो भने चाहिँ तिमी कम्प्लेन चाहिँ गर है कलेजमा कल गर्न लाउनु पर्छ मालु सर आइसक्यो गुड मर्निङ सर बल्ल गुड मर्निङ भन्न भ्याइस धन्यवाद होइन अब एउटा कुरा है तिमीहरूलाई म प्रेसर चाहिँ दिन्न होइन अब दिस इज जस्ट बिट्विन अस हामीको कुरा हो यो किन हो यताउता भनेर भोलि र पर्सि 2 दिनको क्लास म क्यान्सल गरिदिन्छु अब 2टा मात्रै युनिट बाँकी छ प्रिबोर्ड आउन स्टिल वी हेभ एम्पल अफ टाइम र अब यो 2टा युनिट सिकिसकेपछि तिमीहरूको ग्रुप प्रेजेन्टेसन इन्डिभिजुअल प्रेजेन्टेसन सबै कुरा बाँकी छ त्यो हुँदाखेरि लेट इट बी आज युनिट मिड टर्ममा युनिट नम्बर 6 सम्ममा आउँछ र अहिले फेरि एकचोटि भन्छु लङ आन्सर जुन 8 मार्क्सको क्वेसनहरू त्यसमा चाहिँ चिठीहरू अथवा कुनै कम्युनिकेसनसँग सम्बन्धित कुनै केस स्टडीहरू कुनै चिठीहरू हुनसक्छ एआइडिए फर्मेटमा कुनै भनौँ न त्यो अस्तिको जस्तै बाजुराको जस्तै त्यस्तो खालको क्वेसन्सहरू है तिनीहरू चाहिँ अलिकति सर त्यो मैले बनाएको ठिक थियो सर ठिक थियो हजुर सर अनि युनिट 3 आउँदैन हो युनिट 3 छैन युनिट 3 भनेको त्यही हो भिजुअल कम्युनिकेसन लास्टमा गर्ने हो पावर पोइन्ट कसरी युज गर्ने भन्ने हुन्छ सर पावर पोइन्ट कसरी युज गर्ने प्रेजेन्टेसन कसरी गर्ने भन्ने हो पावर पोइन्ट कसरी युज गर्ने म भन्दिनँ तिमीहरूले इन्टरनेटबाटै एक्सेस भएर गरिसकिन्छ होइन त्यसमा समस्या भएन तर अब प्रेजेन्टेसन चाहिँ कसरी दिने भन्दाखेरि 2-3 कुराहरू स्लाइड्सहरू कस्तो हुनुपर्छ स्ट्यान्डर्ड स्लाइड्समा कतिवटा पोइन्टहरू राख्न मिल्छ प्रेजेन्टेसन गर्दाखेरि ट्रिक्स एन्ड ट्रेड्सहरू के हो त्यो लास्टमा म भनिदिन्छु बिफोर वी वाइन्ड अप एक दिनको 40 मिनटको सेसन हुन्छ त्यसमा म भनिदिन्छु ल आजलाई यति नै गरौँ I'll see you guys on अनि सी क्लास चाहिँ मिड टर्म सम्म हुँदैन रे पछि अफलाइन हुने भयो भने चाहिँ हुन्छ रे
यसपछिको पिरियड खाली सी क्लास मिड टर्मसम्म हुँदैन हस् क्षितिजलाई जान हतार भएको हो तिमीमा के नपर्छ ल आजलाई यति राख्दिउँ I'll see you guys on Wednesday हो ल त ल ल सुन त आज छैन क्या अब खाली एक पिरियड अब कुन पिरियड छ केटा सिधै त्यसपछि अकाउन्ट छ कि अकाउन्ट होला सिधै अकाउन्ट होला म्याथ पनि नहुन सक्छ है आज म्याथ सर गाउँबाट फर्किनु भइसक्यो म्याथ्स यस्तो हो क्या सर अस्ति गाउँ गइसकेको थियो थर्सडे कि वेन्सडे अनि अब आज आउने अरे आज त छिटो आइपुगिछ भने चाहिँ क्लास हुन्छ अरे छिटो आइपुगेको छैन भने चाहिँ क्लास हुँदैन अरे खै बुढाको हुँदैन होला मै जडे बिएको लागि गएको हो क्या अरे सर साला जोडिया ओए रेकर्ड हुँदैछ है रेकर्ड भइरहेछ है कहाँ सुन्छ र भने नि रेकर्ड हुँदैछ किन डरा केटाहरू पुरा डराएर मैले त बोलाएर रे एडमिनिस्ट्रेसन चाहिँ दिवसले कि तल जड्यो भने त पुरा बडी बोला ल त यार केटा केटा बाइ बाइ केटा मिस यु गाइस ल यार होला